आज म मकवानपुर गढी भन्ने ठाउँमा आइपुगेको छु, जहाँ हाम्रो ध्रुव सर हुनुहुन्छ। उहाँले चाहिँ यस ठाउँको विषयमा विशेष कुराहरू चाहिँ मलाई केही कुराहरू बुझाउन खोजिरहनु भएको छ, र प्लस यसको उल्था गर्नको लागि उहाँसँग मैले के जिज्ञासा राखेको छु र हामी सुनौँ। ल ध्रुव सर, भनिदिनुहोस् त यो विषयमा के के हो, गढीको महत्त्व के छ, यहाँ चाहिँ पृथ्वीनारायण शाहले के गरे, हजुरले सबै कुरा हल्का खुलाइदिनु पर्यो। सर्वप्रथम धन्यवाद। आज हामी मकवानपुर जिल्लामा रहेको यो मकवानपुर गढी भन्ने ठाउँमा आइपुगेका छौँ। मैले अघि नै पनि भने, हामी चारजना, विजय सर, प्रकाश सर र सन्देश सर भएर र म लगायत चारजना यो ठाउँमा घुम्नको लागि आयौँ। धेरैचोटि यो ठाउँमा आइयो, तर यही ठाउँमा चाहिँ यो गढीमा आउने अवसर चाहिँ अहिलेसम्म जुटेको थिएन। यहाँ आउँदाखेरि चाहिँ मैले भनिहालेँ, गर्वले चाहिँ छाती पुरा चौडा हुने, किनभने हाम्रो चाहिँ इतिहाससँग जोडिएको ठाउँ, पुर्खासँग जोडिएको ठाउँ, समुद्र सतहबाट लगभग 1000 मिटरको उचाइमा रहेको यस मकवानपुर गढी ऐतिहासिक रूपमा, यो ऐतिहासिक रूपमा अत्यन्त महत्त्वपूर्ण, 3 ऐतिहासिक युद्धहरू भएको ठाउँ। पहिला चाहिँ पृथ्वीनारायण शाहले नै यो ठाउँलाई कब्जा गरेर चाहिँ उनले आफ्नो त्यो राज्य एकीकरण स्थापना गरे। तर यसको इतिहासमा जाँदाखेरि चाहिँ तपाईँको मुकुन्दपुर भन्ने ठाउँबाट मुकुन्द राजसेन सेन वंशीय राजाले राजा लगभग 300 वर्ष राज्य गरेको भन्ने छ, होइन, 300 वर्षसम्म राज्य गर्दाखेरि मुकुन्द सेन भन्ने त्यो वंशीय राजाले गर्दा त्यो मुकुन्द सेनबाट अपभ्रंश भएर मुकुन्दपुर हुँदै मकवानपुर भएको भन्ने ऐतिहासिक किंवदन्ती पनि रहेछ यसमा। अनि तपाईँको यसमा चाहिँ लगभग बङ्गालको नवाब कासिम भन्ने चाहिँ सबभन्दा ठुलो युद्ध चाहिँ त्यसमा भएको रहेछ, लगभग 1700 चाहिँ सो फौजलाई परास्त गरेको भन्ने इतिहास गोर्खाली सेनाले, र त्यसमा चाहिँ गोर्खाली सेनातर्फ चाहिँ जम्मा 30 जना मात्रै चाहिँ हतात भएको, शहादत प्राप्त गरेको भन्ने इतिहास देखिन आयो। त्यस लगतै फेरि चाहिँ यो हाम्रो सुगौली सन्धि हुँदै गर्दाखेरि चाहिँ हाम्रो नेपालीहरूले चाहिँ यो सुगौली सन्धिमा हस्ताक्षर गर्नको लागि चाहिँ ढिलो हुँदै गर्दाखेरि चाहिँ एकचोटि फेरि एट्याक गरौँ भनेर चाहिँ कमान्डरसहित आएर चाहिँ आक्रमण गरेर यो ठाउँमा चाहिँ फेरि युद्ध भएको, तर उनीहरूले पनि यो मकवानपुर गढीमाथि विजय प्राप्त गर्न चाहिँ नसकेको र उनीहरू हारेरै फर्केको भन्ने पनि एउटा चाहिँ किंवदन्ती यसबाट इतिहास खुल्न आयो, होइन, इतिहास किंवदन्ती भन्दा पनि इतिहास नै हो, प्रमाणित इतिहास नै हो यो। अनि अर्को चाहिँ एउटा कुन युद्ध भएको थियो, एउटा चाहिँ तिनवटा युद्ध भयो, र चाहिँ यो ठाउँ चाहिँ किन महत्त्वपूर्ण रह्यो भन्दा, नेपालको अस्तित्व जोगाउनको लागि चाहिँ यो ठाउँले महत्त्वपूर्ण भूमिका खेलेको हुँदाखेरि चाहिँ यो कालखण्डमा चाहिँ असाध्यै महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ यो रहन भयो, र समय भएसम्म चाहिँ तपाईँहरू यो बाटो पर्दा गर्दा चाहिँ यसो आएर चाहिँ हेर्नुभयो भने हाम्रो यहाँको चाहिँ यो वैज्ञानिक रूपमा चाहिँ यो तपाईँको गढी बनाइएको रहेछ, निर्माण गरिएको रहेछ, कसरी कला कौशलले कसरी भरिपूर्ण छ भन्ने कुराहरू चाहिँ तपाईँले अवलोकन आफैले पनि गर्न सक्नुहुन्छ। भौगोलिक अवस्था पनि असाध्यै डाँडामा रहेको, वरिपरि चाहिँ तपाईँको सबै डाँडाहरूदेखि नै उतापट्टि मकवानपुर, यतापट्टि चाहिँ अरू यो फाँटहरू डाँडाहरूदेखि नै असाध्यै रमाइलो, असाध्यै खुसी लाग्यो प्रकाश सर। ठिक छ, थ्याङ्क यू सो मच फर युर एडभाइस। हामी अरू साथीहरूलाई पनि ल्याउने प्रयास गर्छौँ। थ्याङ्क यू सो मच। बनाउन त सेनले बनाए, सेन वंशी राजाले बनाए, उनीहरू 300 वर्षसम्म राज्य पनि गरे, तर पृथ्वीनारायण शाहले के ठाने भने
मलाई चाहिँ विजय प्राप्त गर्न यो ठाउँमा चाहिँ यो ठाउँ चाहिँ महत्त्वपूर्ण छ है यसमा चाहिँ मैले यो चाहिँ किन भन्दाखेरि दुईटा कारण यो कमजोर यसले साथ दियो भने त अङ्ग्रेजहरू काठमाडौँ छिर्न सकेन अर्को कुरा अहिले त तुरुन्तै फेरि बङ्गालको यही सेन राजालाई सहयोग गर्न भनेर त बङ्गालबाट आएको नवाबको सैनिकहरू त आए नि त त्यसलाई नै रोक्नलाई नै महत्त्वपूर्ण ठाउँ यो थियो नत्र भने त भोलि काठमाडौँ राजाले पनि त्यही सहयोगमा आयो भने त उनीहरू बङ्गालबाट आउने भए त्यस कारणले गर्दाखेरि पहिला मकवानपुरमै तिनीहरूलाई छेक्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन् अनि पछि दुई तिन वर्षपछि फ्यामिलीमा गडबड अथवा केही कुरो नमिलेपछि रानी फर्केर यहाँ आइन् पृथ्वीनारायण शाहको रानी फर्केर यहाँ बस्न आइन् अनि त्यसको केही वर्षपछि पृथ्वीनारायण शाहले चाहिँ अनि यो मकवानपुर आफूलाई चाहिने भयो नभई भाउ नि भएन पृथ्वीनारायण शाहले मकवानपुर चाहिँ हामीलाई उसको डिफेन्सको लागि चाहिँ मकवानपुर गढी चाहिँ हाम्रो नभई नहुने भयो भन्ने अवस्था भएपछि उनले चाहिँ आए दलबल सहित लिएर आए दलबल तल बजारमा राखेँ ठाउँमा राखेँ म रानी भेट्न आएको भने म रानी भेट्न आएको भन्दा चार पाँच सातजना मान्छेहरू बटुलेर आएँ आठजना मान्छेहरू आए आठजना मान्छे आए आठजना मान्छेले के गर्छ भनेर सोसियली वेलकम गरेँ यहाँ ल्याएँ देखाएँ भेटाएँ भेटघाट गरेँ गफसप गरेँ राति बसे बस्छु खाएँ होइन मेरो त सेनासँगै गएर मेरै मान्छेहरूसँग गएर बस्छु भनेर तल गएँ जाँदै जाँदै रातैभरि उनीहरूले चाहिँ युद्धको तयारी गरे भोलिपल्ट बिहान उज्यालो हुन नपाउँदैमा आएर आक्रमण गर्दाखेरि आठ घन्टा युद्ध गरेर यो जितेँ तुरुन्तै कब्जा गरेको ठाउँ अनि यो ठाउँ कब्जा गरिसकेपछि अनि त्यसपछि फेरि ऊ यसको यहाँको राजा चाहिँ भागेर गएर उसँग बङ्गालको उसँग चाहिँ मुस्लिम राजासँग चाहिँ नवाबपासीसँग चाहिँ सहयोगमा आएपछि उनीहरूको चौबिसै सेनाहरू आएको थिए कब्जा गरेपछि त्यसपछि सेना सहयोग मागे हो नि त उनको सहयोगलाई भनेर अनि बङ्गालबाट मान्छेहरू आए सेनाहरू आए अनि बङ्गालको सेनाहरू आउँदैसँग यति तयारी भइसकेका थिए कि गोर्खाली सेनाहरूले उनीहरू आएपछि उनीहरूको चौबिसैमा उनीहरूलाई 1700 सेनाहरू मारे नेपालीहरूको चाहिँ गोर्खालीहरूको चाहिँ 30 मात्रै मऱ्यो गरेर उनीहरूलाई परास्त गरेर त्यहाँबाट त्यहाँ हतियारहरू पनि कब्जा गरे क्या हतियार पनि कमाए सबै उनीहरू सेनाको सबै हतियार सुत्छ चाहिँ उनीहरूले कब्जा गरेर अरूलाई हराएर भगाएर पठाइदिए त्यही भएर माघ 10 गते चाहिँ त्यो लडाइँको सम्झना स्वरूप विजय प्राप्त गरेको सम्झना स्वरूप अहिले पनि विजय जस्तो मनाइने रहेछ गोर्खाली भनेर अन्तर्राष्ट्रिय रूपमा चिनिएको भनेको नै त्यही युद्धबाट हो क्या त्यही युद्धले नै गोर्खाली सेना भनेको यस्तो हुन्छ देखिएपछि अनि त्यसपछि वरिपरिका शान्तिना राज्यहरू त यसै डराएर आए हुँदाहुँदै अब यहाँबाट डिफेन्स गर्दै अनि काठमाडौँ हाने काठमाडौँमा दुःख पायो घाटा भयो कति सेनाहरू मरे अनि जिते अनि त्यसपछि फेरि तुरुन्तै चाहिँ अङ्ग्रेजहरूसँग पनि युद्ध भयो अनि युद्ध हुँदा पनि काठमाडौँलाई बचाउने भने एरिया भनेको यही नै भयो नाकै यही भयो अझै पनि नेपाल नक्सा हेर्ने हो भने सट्ट यो भूभागमा चाहिँ अलिकति भित्र गएको छ नि त रक्सोलबाट भित्र नत्र भने त सिधा हेर्ने नि चाहिँ उसबाट पूर्वबाट पश्चिम हेर्ने हो भने त हामी त अझै बिहारको अझै भित्रतिर पुग्नुपर्ने थियो तर यो भागलाई चाहिँ उनीहरूले पनि अङ्ग्रेजहरूले पनि बढी प्राथमिकता दिएर काठमाडौँ छिर्नको लागि नै बढी प्रयास गरे भएर त्यहाँसम्म आइपुग्यो भने भित्रसम्म समग्रमा इतिहास यति सर्टकटमा हुनु इतिहास